चाहिँ सरकारले सुकुम्बासी बस्तीलाई निर्मम तरिकाले भत्काइरहँदाखेरि त्यहाँनिर गरिब दुखीको बिचल्ली हुँदाखेरि कोही मान्छे रोइराखेको, कोही छटपटाइराखेको, कोही त्यही भत्काएको तपाईँको चाहिँ नि भग्नावशेषभित्र चेपिएर टिन ओढेर सुतिराखेको, रात बिताइराखेको कारुणिक दृश्यहरू देख्दाखेरि अब म जस्तो दयालु मनको धनी, मायालु मनको धनी, मानवताको धनी, जसले चाहिँ तुइनमा एकजना बालिका तर्दै गरेको देख्दाखेरि त्यो दार्चुलाको कहाँ रहेछ भनेर पत्ता लगाएर त्यहाँनिर पुल बनाउनु पुग्छ, त्यो खालको मनको धनी मान्छेले अब यो खालको चाहिँ नि तपाईँको हजारौंको संख्यामा मान्छेको घरहरू भत्केर बेघर भइरहेको ठुलो हेरेर बस्न सक्छु त म? सक्छु? फेसबुक